नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा आज 2103 जना कोरोना संक्रमित थपिए। 16,33,000 PCR परीक्षण भएकोमा कुल 2,15,020 जनामा संक्रमण पुष्टि। कोरोना संक्रमणले रक्तदान कार्यक्रम नहुँदा रगत अभाव चुलिँदै अस्पतालमा बिरामी छोडेर आफन्तहरू भौतारिन बाध्य। तत्काल विकल्प खोज्न पीडितको माग। सत्तारूढ दल नेकपाको विवाद 2 अध्यक्षको छुट्टा छुट्टै आरोप पत्रमा केन्द्रित। 13 गतेको बैठकमा दाहालमाथि दबाव बढाउने ओलीको रणनीति। समस्या थप बल्झिने संकेत। विगत 9 महिनादेखि बन्द चलचित्र हल कहिले खोल्ने भन्नेमा अझै अन्यल। अरबौं खाता भएको भन्दै सरकारवालाले मागे सरकारसँग गुहार। सम्बन्धित निकाय भने मौन। काठमाडौँ उपत्यकामा जनघनत्व अनुसार सार्वजनिक शौचालयको व्यवस्थापन हुन सकेन। दैनिक काममा निस्कने सर्वसाधारणलाई शास्ति। खुला दिशामुक्त घोषणा औपचारिकतामै सीमित। कोभिड-19 का कारण अहिलेसम्म 13.5 लाख भन्दा धेरैको मृत्यु। चीनले विकसित गरेको खोपले मध्य चरणको परीक्षणमा सफल भएको दावी। र नेपाल क्रिकेट संघले नेपाल प्रिमियर लिग NPL आयोजना गर्ने सम्झौता प्रक्रिया अघि बढाउन केन्द्रीय कार्य समितिलाई जिम्मेवारी। अब समाचार विस्तारमा। नेपालमा आज 2103 जना कोरोना संक्रमित थपिएका छन्। हालसम्म PCR विधिबाट 16,33,559 परीक्षण भएकोमा कुल 2,15,020 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 1,85,638 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 17 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 2103 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल संख्या 2,15,020 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ संक्रमित मध्ये 864 जना महिला र 1,239 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी सबैभन्दा धेरै बागमती प्रदेशमा 1,387 जना संक्रमित थपिएका छन् भने प्रदेश 1 मा 290 जना, लुम्बिनी प्रदेशमा 165 जना, गण्डकी प्रदेशमा 154 जना, सुदूरपश्चिम प्रदेशमा 24 जना र प्रदेश 2 मा 77 जना संक्रमित थपिएका छन्। त्यसैगरी बिहिबार थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 1,229 जना रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 965, ललितपुरमा 189 र भक्तपुरमा 75 जनालाई कोरोना भाइरस संक्रमण देखिएको छ। हालसम्म काठमाडौँमा 80,726 जना, ललितपुरमा 11,774 र भक्तपुरमा 7,265 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। उपत्यकामा हालसम्म काठमाडौँमा 312, भक्तपुरमा 81 र ललितपुरमा 89 जना संक्रमितको मृत्यु भएको छ। काठमाडौँमा बिहिबार 513 जना महिला र 716 जना पुरुषमा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। नेपालमा सबैभन्दा धेरै 21 वर्षदेखि 30 वर्ष उमेर समूहका व्यक्ति संक्रमित भएका छन्। त्यसैगरी 31 देखि 40 वर्ष उमेरका नागरिक बढी संक्रमित भएका छन्। सबैभन्दा कम संक्रमित 80 वर्षभन्दा धेरै उमेर समूहका रहेका छन्। हालसम्म संक्रमण पुष्टि भएका मध्ये 73,010 जना महिला र 1,82,010 जना पुरुषमा संक्रमण देखिएको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यस्तै 17 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने हालसम्म 1,276 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। संक्रमित मध्ये 0.59% को मृत्यु भएको हो। मन्त्रालयका अनुसार 2,858 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 1,85,638 जना कोरोना मुक्त भएका छन्। कुल संक्रमित मध्ये 76.34% निको भएको हुन्। आज देशभर 28,878 जना सक्रिय संक्रमित छन्। यो संख्या कुल संक्रमितको 13.07% हो। सबैभन्दा धेरै सक्रिय संक्रमित काठमाडौँ जिल्लामा रहेका छन्।
काठमाडौँ जिल्लामा 12,441 जना सक्रिय संक्रमित छन्। देशभर सक्रिय संक्रमितको संख्या 28,106 रहेको छ भने तीमध्ये घरमै बस्नेको संख्या 25,347 जना रहेका छन् भने बाँकी अस्पतालमा रहेका छन्। अस्पतालमा रहने मध्ये 380 जना आइसियु र 62 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। हालसम्म 776 जना क्वारेन्टिनमा छन्। बुधबार 9,508 पिसिआर गरिएसँगै नेपालमा हालसम्म 16,33,559 जनाको पिसिआर परीक्षण भएको छ। कोरोना संक्रमणले नेपालमा महामारीको रूप लिएसँगै रगत अभाव हुन थालेको छ। लकडाउनका बेला रक्तदान कार्यक्रम ठप्प भएका थिए। लकडाउन नभए पनि संक्रमणको जोखिम कायमै रहेकोले रक्तदान कार्यक्रम पहिला चाहिँ हुन सकेको छैन, जसका कारण बिरामीको उपचारका क्रममा चाहिने रगत अभाव विकराल बन्दै गएको छ। कोरोना संक्रमणका कारण मुलुकभर रगतको अभाव खड्किएको छ। कोरोना भाइरस जोखिम बढ्दै गएपछि सरकारी तवरबाट भएको लकडाउनका कारण आवत जावतमा कठिनाई हुँदा रगत सङ्कलन हुन नसकेको हो। देशभर 73 वटा ब्लड बैंक रहेका छन्। यद्यपि अधिकांश ब्लड बैंकमा रगत सङ्कलन हुन नसक्दा अभाव बढेको हो। रक्तदान कार्य ठप्प हुँदा अहिले केन्द्रीय रक्त सञ्चार र जिल्ला जिल्लामा रगत आवश्यक पर्ने बिरामीहरू निकै मारमा परेका छन्। यी हुन् सुरेश श्रेष्ठ। उनी अहिले परोपकार प्रसुति गृहमा उनको श्रीमतीलाई शल्यक्रिया मार्फत सुत्केरी गराइएको छ। श्रीमतीलाई रगतको आवश्यक पर्यो। अस्पतालले तत्काल रगतको व्यवस्थापन गर्नु भनेको छ, तर उनले रगत पाएका छैनन्। मन खिन्न पार्दै र रगतको अभावमा कतै आफ्नी श्रीमतीलाई केही हुने त होइन भन्ने चिन्तामा छन्। कालीमाटी सबै घरे कहीँ पाउँदैन। बेलामा भन्नुपर्छ नि, अहिले तुरुन्त पाउन नि गाह्रो हुन्छ नि त। अहिले भर्खर भन्नुभएको अघि भर्खर हाततिर भनेको अनि हामीलाई 11 बजी बल्ल गाईको अनि दौडेर विनोद राईको पनि समस्या उस्तै छ। उपचारका क्रममा उनको परिवारका सदस्यलाई रगत चाहिने भयो, तर रगत नपाएर उनी भौतारी रहेका छन्। पाइएन, सोल्टिमोर गयो अनि हिमाल हस्पिटल गयो अनि भक्तपुर पनि गइदियो त होइन, फोन कन्ट्याक्ट गराएको थिएँ, पाइएन। नपारे अब यो आफ्नै फ्यामिलीबाट चाहिँ चेक गरेर लिनु पर्यो भनेर। श्रेष्ठ र राई जस्तै पीडित धेरै छन्। अस्पतालको बेडमा आफन्तको उपचार भइरहेको छ। कतिपयलाई रगतको जोहो गर्नुपर्ने हुन्छ त काठमाडौँ उपत्यकामा रगत अभाव चुलिएको छ। यसरी रगत अभाव हुनुमा कोरोना भाइरस संक्रमणको जोखिमका कारण रक्तदान कार्यक्रम हुन नपाउनु नै हो। सहज रूपमा बनाउनु पर्यो नि। अहिले हामीलाई चाहिएको भनेको आपतकालीन चाहियो भनेको हुन त अहिले अपरेसन गर्ने बिमारी त यो विधामा कमै छ, अपरेसनहरू कम भइरहेछ, तर सुत्खेरीहरूलाई त रोक्न सक्दैन, मुटुको बिमारीहरूलाई त रोक्न सक्दैन। यिनीहरूलाई त अनिवार्य रगत चाहिन्छ। हिजो पनि 7 पिन रगतको उपलब्ध गराउन सफल भएको छु र अस्ति पनि एउटा बच्चाको रगत खुट्टा काटेको बेलामा 3 पिन रगत सफल गराउन हामीले ट्रमामै उपलब्ध गरायौँ। यस कमी नै हो। कमी किन हो भनेदेखि एउटा लकडाउन पनि भइरहेको छ, एउटा कोरोनाको हुइम पनि हो। यो बन्दाबन्दी र निश्चित आज्ञा हुँदै अहिले भिडभाड हुने कार्य प्रतिबन्धित गरिएको अवस्थामा रक्तदान क्याम्प आयोजना हुन नसकेको अत्यन्तै न्यून संख्यामा रगत मौजदात रहेको छ। दुर्घटनामा पर्ने रक्तस्राव भएका प्रसुति, मुटु क्यान्सर तथा मृगौला बिरामी, थालसेमिया, हेमोफिलिया, आकस्मिक अपरेसन गर्नुपर्ने बिरामीका आफन्तले शास्ति खेप्नु परेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सृजना कार्की, काठमाडौँ। सत्तारूढ दल नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच नै गम्भीर आरोप प्रत्यारोपले पार्टी एकता नै सङ्कटमा पर्ने देखिएको छ। एक अध्यक्षले अर्को अध्यक्षलाई खुइल्याउने गरी सुरु गरिएको आरोप प्रत्यारोपले मिल्नुभन्दा पनि नेताहरू फुट्न जोड गरिरहेको प्रश्न देखिन्छ। मङ्सिर 13 गतेसम्म सचिवालयको बैठक स्थगनसँगै नेकपाको विवाद 10 दिन पर त धकिलिएको छ, तर नेकपा सर्वाधिक जोखिमको अवस्थाबाट झनै गुज्रिरहेको छ। कार्तिक 25 गते प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाललाई मन्त्री परिषद पुनर्गठन, राजदूत नियुक्ति लगायतका विषयमा अड्को थापेको गम्भीर आरोप लगाउँदै 10 पृष्ठ लामो पत्र लेखे। त्यसको 3 दिनपछि दाहालले आफूलाई लगाएका आरोप खण्डन गर्दै ओलीलाई सरकार र पार्टी सञ्चालनका लागि त्रुटि गरेको भन्दै 7 पृष्ठ पत्र लेखे। कार्तिक 22 गते दाहालसहित सचिवालयका 5 नेताले
बालुवाटारमा पुगेर बैठक माग गर्दै 2 पृष्ठको पत्र बुझाएपछि अध्यक्ष ओलीको आक्रोश दाहालका कमजोरीमाथि थियो। एक अध्यक्षले अर्को अध्यक्षका कमजोरीमाथि पत्र मार्फत नै प्रहार गर्न थालेपछि नेकपामा खैला बैला नै मचिएको छ। दोस्रो तथा तेस्रो तहका नेताहरू समेत पूर्व माओवादी र एमालेका नेताहरूलाई आफ्नो गुटमा तान्ने कसरत गरिरहेका छन्। प्रधानमन्त्री ओलीको प्रहार सिधै दाहालमाथि खनिए पनि वरिष्ठ नेताद्वय माधव नेपाल र झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतमलाई आरोप लगाइएको छैन, जसले ओली अझै नेपाल, खनाल र गौतम आफ्नो पक्षमा आउँछन् कि भन्ने आशमा छन्। बुधबारको सचिवालय बैठक टार्न अध्यक्ष ओलीले धेरै कसरत गरे पनि सकेनन्, तर ओलीले सोही बैठकलाई आफ्नै रणनीतिमा पार्न भने सफल भए। पार्टी र सरकार सञ्चालनमा देखिएका समस्या, पूर्व सहमति, निर्णयको कार्यान्वयनको अवस्था र ओली प्रवृत्तिसँग गाँसिएका विषयहरू समेटेर प्रचण्डले 19 पृष्ठ लामो दस्तावेज पेश गरे पनि ओली त्यसलाई बैठकमा पेश हुने जस्तो राजनीतिक प्रतिवेदन मानेका छैनन्। बरु 10 दिन समय मागेर आफूले प्रतिवेदन लेख्ने निर्णय ओलीले सचिवालयमा सुनाएका छन्। त्यति मात्रै होइन, प्रधानमन्त्री ओली हटाउने रणनीतिमा रहेका दाहाललाई ओलीको अर्को चुनौती पनि आएको छ। आरोप बोकेर प्रधानमन्त्रीमा बस्न मिल्दैन, बदर भए प्रचण्ड हट्नुपर्छ, सदर भए म हट्छु। अध्यक्ष द्वय ओली र दाहालको पौठे जोरीले नेकपामा थप भाँट बैलो हुने अनुमान सहजै गर्न सकिन्छ। कहिले वार्ता संवाद रोकिने त कहिले घण्टौं छलफल गरे पनि निचोड ननिस्किने नेकपामा पत्र युद्धले झनै नेता तथा कार्यकर्तामा नैराश्यता देखाएको छ। मङ्सिर 13 गतेसम्म सचिवालयको बैठक स्थगनसँगै नेकपाको विवाद 10 दिन पर त धकिलिएको छ, तर नेकपा सर्वाधिक जोखिमको अवस्थाबाट झनै गुज्रिएको छ। नेकपाको आगामी भाग्य र भविष्य अब दाहालले पेश गरेको दस्तावेज र ओलीले ल्याउन लागेको प्रस्तावले नै तय गर्नेछ। त्यसका आधारमा हुने बहस र छलफलले दोबानमा मिसिएर एउटै सिरामा बगेको नेकपा दोबाटोमा पुगेर छुट्टिन्छ कि छुट्टिँदैन भन्ने तय गर्नेछ। सोही दस्तावेजले मूलत पार्टीभित्र उत्पन्न अहिलेको विवाद र त्यसको निकासको दिशा प्रष्ट देखाउनेछ। महामारीका कारण सबैभन्दा धेरै प्रभाव परेको क्षेत्रमध्ये चलचित्र क्षेत्र पनि हो। अघिल्लो वर्षको चैतदेखि तयारी अवस्थामा रहेका चलचित्र प्रदर्शन हुन पाएनन्। नयाँ चलचित्र निर्माण पनि ठप्प छ। अन्ततः क्षेत्र बिस्तारै खुला हुँदै गए पनि चलचित्र क्षेत्र भने कहिले खुल्छ भन्ने ठेगान छैन। चलचित्र निर्माता, कलाकार, प्राविधिकदेखि हलवालासम्मलाई सङ्कटमा पुर्याएको छ। संक्रमणको त्रासका कारण बन्द भएका प्राय अधिकांश क्षेत्र खुल्ला भइसक्दा पनि चलचित्र क्षेत्र भने अझै खुल्न सकेको छैन। सरकारले बन्द रहेका सिनेमा हल खोल्न अझै अनुमति दिएको छैन। हल नखुल्दा चलचित्र छायाङ्कनको काम पनि सुरु हुन सकेको छैन। दशैं अगाडि नै सिनेमा हल खोल्न चलचित्र कर्मीहरूले माग गरे पनि सरकारले कोरोना संक्रमणको जोखिम कायमै रहेकाले खुल्ला गरिएन। हल नखुल्दा अर्बौं लगानीका सिनेमा हल अलपत्र परेका छन् भने करोडौं लगानीका दर्जनौं चलचित्र थन्किएका छन्। सबै क्षेत्र खोलिएको अवस्थामा अब सिनेमा क्षेत्र पनि खोलिनुपर्ने चलचित्र क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले माग गरिरहेका छन्। लामो समयदेखि हलहरू बन्द हुँदा बैंकको ब्याज, कर्मचारी तलब लगायतका कुराहरूमा व्यवस्थापन गर्न गाह्रो भइरहेको छ। हलभित्रका प्राविधिक सामानहरू लामो समयदेखि नचलेर बिग्रिसकेको छ। अब 9-10 महिनादेखि त हामीले त्यो भित्र खोल्न पाएकै छैनौँ, हेरेकै छैनौँ हामीले। अब आवश्यकता पनि छैन। त्यो कारणले अब चलचित्र घर चाहिँ खोल्ने भनेर सरकारले एउटा नीति ल्याइसकेपछि हामीले फेरि चलचित्र घरहरूलाई चाहिँ अब सरसफाइ गर्ने, यो त मेसिनहरूलाई चाहिँ हामीले अपडेट राख्ने, त्यो त हामीले गर्न छँदैछ होइन। तर अब अहिले त लगभग खिया लागिसक्यो जस्तो लाग्छ मलाई। चलचित्रको जुन इक्विपमेन्टहरू छन्, हाम्रा चाहिँ प्राविधिक जुन मेसिनहरू चिजहरू छन्, ती सबै चाहिँ मलाई लाग्छ धेरै चलचित्र घरहरूको चाहिँ मेसिनरी साउन्डहरू तपाईँले भने जस्तो चाहिँ अब कतिपय त काम नलाने अवस्था पनि पुगिसक्यो होला नि। त्यसलाई हामीले त 1-1 महिनामा 2-2 महिनामा त्यसलाई सर्भिसिङ गरिराख्नु पर्थ्यो होइन।
अब त्यो पनि हुन सकिरहेको छैन। त्यो कारणले समग्र रूपमा भन्नुपर्दाखेरि यो कोभिडको कारणले सबैभन्दा धराशायी अवस्थामा पुगेको उद्योग चाहिँ कुनै हो भने त्यो चलचित्र क्षेत्र नै हो। फिल्म उद्योग नै बन्द हुँदा सामान्य चालु खर्च पनि चलाउन गाह्रो भएकाले सरकारले कम्तीमा 3 वर्षको कर निशुल्क गरिदिनुपर्ने हल सञ्चालकहरूको माग रहेको छ। अब सरकारले साँच्चै यो क्षेत्रलाई अब हिजोको जस्तै अवस्थामा फेरि अब अगाडि बढाएर एउटा हजारौँ व्यक्तिको रोजगारी फेरि सिर्जना गर्ने र राज्यले फेरि चाहिँ एउटा हिजो जस्तै गरी अब एउटा राजस्व एउटा ट्याक्स भनौँ न होइन सरकारलाई जुन चलचित्र क्षेत्रले तिरेको छ त्यही किसिमको अब ट्याक्स अब लिनको लागि अब सरकारले कम्तीमा पनि चलचित्र क्षेत्रलाई चलचित्र घरहरूलाई मेरो विचारमा 3 वर्षसम्म मिनिमम 3 वर्षसम्म यसले चाहिँ ट्याक्स फ्री गर्नुपर्छ जस्तो लाग्छ। बिजुली होइन जुन अब हाम्रो यो चलचित्र घरहरूमा चलचित्र प्रदर्शन गर्नको लागि जति बिजुली खर्च हुन्छ त्यो बिजुली तपाईँको ट्याक्समा चाहिँ अब सरकारले 3 वर्षसम्म चाहिँ फ्री गरिदिनुपर्छ। चलचित्र क्षेत्र बन्द रहँदा सबैभन्दा धेरै असर प्राविधिक पक्षमा परेको छ। चलचित्र क्षेत्रको प्रविधि विधामा कार्यरत हजारौं प्राविधिकहरूको रोजीरोटी गुमेको छ। तर प्राविधिकहरूको समस्याबारे सम्बन्धित निकायले चासो नदिएको नेपाल चलचित्र प्राविधिक संघका अध्यक्ष प्रेम बमजन बताउँछन्। एउटा पनि छैन, भगवान भरोसा। त्यसैले मैले दशैं अगाडि नै पनि एकदमै अप्ठ्यारो परेको कारणले चलचित्र विकास बोर्डलाई चलचित्र प्राविधिकहरूको सम्पूर्णको बिमा चलचित्र विकास बोर्डले गरिदिनु पर्यो। अब चलचित्र प्राविधिक सँगसँगै सम्पूर्ण चलचित्रकर्मी चलचित्र क्षेत्रमा चाहिँ श्रमजीवीको रूपमा काम गर्दै आएको तपाईँको चाहिँ नृत्यकर्मी द्वन्द्वकर्मीहरू रत्न लगायत तपाईँको चलचित्रमा पत्रकारिता गर्ने चलचित्र पत्रकारहरूको संयुक्त तपाईँको चाहिँ बिमा गरिदिनुपर्छ भनेर मैले माग गरेको छु। चैत्र 7 गतेबाट हलहरू बन्द छन् भने त्योभन्दा अगाडिदेखि नै छायाङ्कनको सम्पूर्ण काम रोकिएको छ। केही ब्यानरले लुकीचोरी छायाङ्कन सुरु गरे पनि सरकारले अनुमति नदिँदा ठूलो समुदायमा उपस्थित भएर हुने सिनेमाको निर्बाध छायाङ्कन हुन सकेको छैन। काठमाडौँ उपत्यका सहित देशभर तापक्रम घट्दै गएको छ। आज काठमाडौँको न्यूनतम तापक्रम यस वर्षकै सबैभन्दा कम 5.6 डिग्री मापन गरिएको छ। बुधबार काठमाडौँको न्यूनतम तापक्रम 6.0 डिग्री रहेको थियो। मौसमविदहरूले देशभर चिसो बढ्दै जाने क्रम रहेको बताएका छन्, तर तत्काल पानी पर्ने सम्भावना नरहेको बताइएको छ। जल तथा मौसम विज्ञान विभागले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै देशका धेरै स्थानमा न्यूनतम तापक्रम घट्नुका साथै तराईका भूभागमा बिहान पारदर्शितामा कमी भए सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -2.5 डिग्री र सबैभन्दा धेरै विराटनगरको न्यूनतम तापक्रम 14.0 डिग्री सेल्सियस मापन गरिएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। आज विश्व शौचालय दिवस नेपालमा पनि मनाइएको छ, तर सार्वजनिक शौचालयको व्यवस्थापनमा भने सरकारले ध्यान दिन सकेको छैन। जनघनत्व धेरै रहेको काठमाडौँ उपत्यकामा त झन शौचालयको समस्या विकराल छ। शौचालय दिवस नेपाल लगायत विश्वभर मनाइएको छ। शौचालय वा सरसफाइको अभावले मानिसको जीवनयापनमा पुर्याउने असरमा केन्द्रित गर्दै यो दिवस मनाउने गरिन्छ। विश्वव्यापी दिगो विकासको लक्ष्य अन्तर्गत सन् 2030 सम्म हरेक व्यक्तिको शौचालयमा पहुँच पुग्ने लक्ष्य तय गरिएको छ। नेपाललाई 2076 असोज 13 गते खुला दिशामुक्त देश घोषणा गरिएको थियो। नेपाललाई सन् 2017 सम्म खुला दिशामुक्त घोषणा गर्ने लक्ष्य राखेर कार्यक्रम अघि बढाइए पनि ढिला गरी गत वर्ष खुला दिशामुक्त घोषणा गरिएको हो। तर अझै पनि नेपालमा धेरै मानिस
शौचालयको पहुँच बाहिर छन्। फोहोर पानी र दिशाजन्य फोहोरको प्रशोधन सहितको शौचालय सबैको पहुँचमा पुर्याउन सके मात्र खुला दिशामुक्त अभियानले सार्थकता पाउने देखिन्छ। त्यस्तै काठमाडौँ उपत्यका लगायतका सहरहरूमा सार्वजनिक शौचालयको अभाव भएको सर्वसाधारणले गुनासो गर्दै आएका छन्। काठमाडौँ उपत्यकाका करिब 25 लाख स्थायी बासिन्दा र 15 लाख आवत जावत गर्ने सर्वसाधारणका लागि सार्वजनिक शौचालयको अभाव हुँदा हैरानी खेप्नु परेको छ। राजधानीमा सार्वजनिक शौचालयको अस्थायी विकल्पमा घुम्ती शौचालय प्रयोगमा ल्याइए पनि ती त्यति प्रभावकारी देखिएका छैनन्। वर्षको एक दिन शौचालय दिवस मनाउने मात्र नभएर वर्षैभरि शौचालयको आवश्यकताका बारेमा जनचेतना फैलाउनु पर्ने सर्वसाधारणको भनाइ छ। शौचालय दिवसको दिन मात्र नभएर शौचालय जहिले पनि जुनसुकै अवस्थामा पनि सरसफाइ राख्नुपर्दछ गर्नुपर्दछ भन्ने मान्यता बोक्छु म। किन भन्दा अधिकांश रोगहरू चाहिँ अब यो शौचालयका कारणहरूबाट हुन सक्छन् र झन् अहिले त यो कोभिड-19 को महामारी पनि छ। यो अवस्थामा अलिकति शौचालयलाई व्यवस्थित गर्न सकिएन, सरसफाइ गर्न सकिएन। सरसफाइमा बस्ने मानिसहरू पैसा मात्र लिने स्थितिबाट बस्दाखेरि के हुने हो भने झन् यो रोग चाहिँ झन् बढी फैलिने सम्भावना छ। काठमाडौँका स्थायी बासिन्दा, व्यापारी, चालक र विद्यार्थीहरू सार्वजनिक शौचालयको अभावमै पनि जसोतसो दैनिकी गुजार्न बाध्य भए पनि यहाँ भित्रिने नव आगन्तुक तथा यात्रीहरू शौचालय अभावका कारण सङ्कटमा पर्ने गरेका छन्। विशेष गरी वैदेशिक रोजगारी, होलसेल किनमेल र आफन्त भेटघाटका लागि यहाँ आउने सर्वसाधारणहरूमा सार्वजनिक शौचालयको ज्यादै अभाव खड्किने गरेको छ। बढ्दो शहरीकरण र जनसङ्ख्याका कारण सार्वजनिक शौचालयको आवश्यकता बढेको छ, तर त्यसको व्यवस्थापन सही ढङ्गले हुन सकेको छैन। हाल काठमाडौँ महानगरभित्र करिब 60वटा सार्वजनिक शौचालय छन्, तर धेरैजसो सर्वसाधारणले शौचालय झट्टै देख्न सक्ने अवस्थामा छैनन्। भएका शौचालय पनि व्यवस्थित छैनन्। सरसफाइ, उज्यालो, पानीको पर्याप्त छैनन्। अवस्था दयनीय भए पनि सम्बन्धित निकायले सार्वजनिक शौचालय व्यवस्थापनमा चासो दिएको छैन। कोरोना भाइरस संक्रमणका कारण यस वर्ष छठ पर्व भिडभाड नगरी विधि मात्र पूरा गरेर मनाइएको छ। खोलाको किनार, ताल तलैयामा मनाउने पर्व घरमा नै सानो ठाउँमा मनाउँदा समस्या भएको भक्तजनको गुनासो छ। को जोखिम बढ्ने भएको कारण यो पटक सरकारले नै खोला किनार र तालतलैयामा जमघट भएर छठ पूजा मनाउन निषेध गरेको छ। बिहिबार पर्व मनाउने व्रतालुले रोटी खाने विधि खरना भन्ने गरिन्छ र साँझ सक्खरमा पकाएको खीर र रोटी खाएर उनीहरू शुक्रबार दिनभरि भोकै बसी साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन्। यसरी उदाउँदो र अस्ताउँदो सूर्यलाई अर्घ चढाउनु पर्ने लगायतका पूजापाठ गर्नुपर्ने भएको कारण यो पूजा सम्पन्न गर्नको लागि ठूलो ठाउँको आवश्यकता पर्ने गर्दछ। तर सरकारले खोला किनारामा गएर पूजापाठ गर्न बन्देज लगाएको कारण यो पटक सानो ठाउँमा खुम्चिएर पूजा गर्न बाध्य भएको भक्तजनको गुनासो छ। पूजा सामग्री त धेरै चाहिन्छ, यसमा भाँडाकुँडा पनि धेरै चाहिन्छ, सबै चोखै भाँडा चाहिन्छ, सामान पनि थुप्रो पकाउनु पर्छ यसमा। अब जसो आज छ, आज 2 थरीको खीर पाक्छ। अब पहिला त घरमा पकाएर आनन्दले पकाउँथ्यो, घरमा जान्थ्यो। यसपालि त गाह्रै छ घरमा पकाउने, घरमै बस्ने छ, गाह्रै छ यसपालि, धेरै गाह्रो छ यसपालि। ठमेलका लक्ष्मण राहुत आफ्नो घरमा पूजा गर्न समस्या भएको कारण छिमेकीसँग मिलेर पूजा गर्ने योजना बनाएको बताउँछन्। विगतको वर्षमा कमल पोखरी, रानी पोखरी लगायतको स्थानमा भव्य पूजा गर्ने गरेको बताउँदै यो पटकको प्रशासन र स्थानीय तहले नै खोला वा नदी किनारमा पूजापाठ गर्न निषेध गरेको कारण आफूहरूलाई समस्या भएको गुनासो गर्छन्। पहिलाको वर्षमा रानी पोखरी, कमल पोखरी घाटहरूमा जान दिन्थ्यो, यसपालि त्यो सुविधा भएन। अनि त्यसले गर्दा अहिले एकदम यसपालि गाह्रो छ। अब यो हाम्रो चाहिँ अहिले चाहिँ कन्जस्ट अलिकति भएर अनि साथीकै उसमा छतमा गएर हामी 2-3जना मिलेर दूरी कायम गरेर छठ मनाउने। अन्य चाडपर्वमा सरकारले सार्वजनिक विदा समेत दिने तर आफूहरूले मनाउने यस्तो ठूलो पर्वमा वास्ता नै नगरेको भन्दै उनीहरू आक्रोशित समेत बनेका छन्। एकाएक नदी किनारमा पूजापाठ गर्न बन्देज गर्नुको सट्टा आफूहरूसँग छलफल गरी अन्य विकल्प प्रयोग गर्न सकिने बताउँदै सरकारले आफूहरूलाई उपेक्षा गरेको कमलपोखरी छठ समितिका सदस्य सुरेन्द्र प्रसाद शाहको भनाइ छ। हामीलाई पनि त डर छ नि, कोरोना लाग्छ भने हामीलाई पनि डर छ, त्यो मेन्टेन गरेर हामी अगाडि बढ्थे। तर यहाँ के छ भने सरकारले केही उपाय नबताइकन तिमीहरू बाहिर जान पाउँदैन, गर्न पाउँदैन, गर्न त पाउनु पर्यो नि त, व्यवस्था कुनै विकल्प त दिनु पर्यो नि त। अब मैले यहाँ घरपट्टिको घरमा यहाँ बसेको छु, घरपट्टि छैन, यहाँ सुरक्षित छ, यहाँ चाहिँ मैले ठाउँ पाएको छु, यहाँ गर्न पाइयो। जो मान्छे एउटा कोठा लिएर बसिया छ,
जुन घरपट्टिले माथि जानै दिँदैन त्यो ठाउँमा अब उनीहरूले कसरी छठ मनाउँछ होला त, उसलाई त गाह्रो भयो। घरबाट तयारी गरेर नजिकका खोला र पोखरीमा सूर्यलाई अर्घ दिएर मानिने छठका मुख्य विधि घरभित्र गर्न कसै गरी सहज हुँदैन। कोरोना संक्रमण बढेको असरबीच सरकारले सार्वजनिक स्थानमा भिड नगरी घरमै पूजा गर्न आग्रह गरेको छ। यसपालिको छठ चाहिँ हामी चाहिँ घाटमा गर्न पाइएन, कमल पोखरीमा गर्न पाइएन, रानी पोखरीमा पनि यसपालि दिएन प्रशासनले। त्यसपछि यता थापाथैलीको जुन बागमतीको किनारहरूमा छ त्यसमा पनि किनाराहरूमा पनि गर्न दिएन यसपालि। अब यसपालि हामी बाध्य भएर चाहिँ नदिएपछि हामी यही छठमा चाहिँ व्रत गर्ने प्लान बनाइयो र मैले एउटा स्विमिङ पुल पनि मगाएको छु। त्यसमा पानी राखेर अनि यही तिरपालहरू यसो राखेर चाहिँ यही मण्डप बनाएर भगवानको झकी झकाउ यहीँ बनाउने भनेर एउटा रहर पनि हुन्छ मान्छेलाई। तराई मधेसमा विशेष रूपमा मनाइने छठ पर्व पछिल्लो समय निकै तामझामका साथ काठमाडौँमा कमल पोखरी, गुह्येश्वरी, नाग पोखरी, गहना पोखरी लगायत ठाउँमा विशेष साजसज्जा गरी मनाउने गरिन्छ। अर्जुन भण्डारीका साथमा रितासमा मुखिया, काठमाडौँ। बस्ती खोला युवकले काठका ठेकी बनाएर जीविकोपार्जन गर्दै आएका छन्। माओवादी 10 वर्षीय जनयुद्धकालमा लडाकु बनेका भीमबहादुर विकले काठको ठेकी बनाएर बिक्री गर्दै आएका हुन्। सशस्त्र जनयुद्धमा घर परिवार र ज्यानलाई समेत त्यागेर हिँडेका विक केही वर्षदेखि ठेकी बनाएर दैनिकी चलाउँदै आएका छन्। हतियार समातेको हातले काठको काम गर्न फर्कनुपर्छ भन्ने कल्पना समेत नगरेका विकले पुर्खौली पेशा सम्हाल्दै ठेकी बनाउन थालेका हुन्। 5वटा छोरी र श्रीमती सहित 7 जनाको पालन पोषण र शिक्षाका लागि समेत पुर्खौली पेशा अँगालेको उनको भनाइ छ। आफ्नो घर परिवारको जीविकोपार्जन गर्नको लागि पनि सिक्न पनि बाध्य भए खास त। अब यो सिकिसकेपछि तपाईको अब मैले अहिले बालबच्चाहरूलाई यही पेसाबाट पढाउने खानपिन सबै अब गरिरहेको छु। अब केही दिनमा फेरि म अब माग भएछ लगेर जान्छु। बुवाले गर्नुहुन्थ्यो, अङ्कलले गर्नुहुन्थ्यो, त्यहाँदेखि उहाँहरूले गर्नुहुन्थ्यो। यही पेसा गरेर हामीलाई अब पाल्नुभयो, हुर्काउनु भयो। त्यहाँदेखि उहाँहरूले अब सिक्नुपर्छ, यो पेसा कहिले हराउँदैन भन्ने खालको कुरा गरिसकेपछि मैले चाहिँ अब यो पेसा सिकेको। 2063 सालमा शान्ति वार्ता भएपछि उनी पार्टीकै निर्देशनमा वाइसिएल बनेर निस्किएका थिए। 2070 सालको निर्वाचनसम्म पनि पार्टीकै निर्देशनमा काम गरेका विकले 2071 सालदेखि ठेकी बनाउने पेसा सुरु गरेका थिए। गिट्ठाको रुखो खोज्नु, त्यसलाई ताछेर विभिन्न साइजका ठेकी बनाउने र त्यसलाई गाउँ गाउँमा लगेर बिक्री गर्नु अहिले विकको दैनिकी भएको छ। अहिलेको पुस्ताले काठका भाँडा बनाउन छोडेकाले गाउँघरमा अहिले पनि ठेकीको माग भएको उनको भनाइ छ। यो सिप अहिले 2-3 वर्ष भयो होला यो सिप्समा हात हालेको। अब पहिला त राजनीतिमै अब हिँड्दियो, उतै चाहिँ अब अब सबै वहीँ पुग्छ भन्ने लाग्यो। अहिले चाहिँ गाउँमा लगेछु मैले। गाउँमा अहिले अब हल्का फुल्का अब बिक्री भइराखेको छ। अब लकडाउनमा पनि मैले बिक्री गरेँ ठेकाठेकीहरू। यसलाई अब 200 रुपियाँ मानाले यसमा 3 माना गएको होला। मैले फेरि बाक्लो बनाइदिन्छु, किनभने अब भित्र गाई राखिदिनु पर्यो। अब त्यो तिनीहरूले चाहिँ खप्ने माल खोज्छन् होइन ग्राहकले। जनताको मुक्तिका लागि भन्दै जनयुद्धमा होमिएका बेकले जीविकोपार्जनका लागि पुर्ख्यौली पेसा सम्हाल्न बाध्य भएको समेत बताए। 2056 सालमा 16 वर्षकै उमेरमा जनयुद्धमा लागेका उनी 6 महिनापछि जनमुक्ति सेनामा भर्ना भएका थिए। 1 नम्बर बटालियन बी कम्पनीका कमान्डर समेत रहेर काम गरेका बिकले युवा उमेर त्यसै खेर फालेको भन्दै पछुताएका छन्। आफूले गर्दै आएको ठेकी बनाउने पेसा आफूपछि लोप हुने हो कि भन्दै उनीहरूले आफ्ना छोरीहरूलाई समेत सिकाउँदै आएको बताएका छन्। दाङबाट सुमन केसीको रिपोर्ट। इलामको कन्याममा पछिल्लो समय पर्यटकको घुइँचो बढेको छ। प्रदेश 1 को मुख्य पर्यटकीय गन्तव्य मध्ये कन्याम पनि एक हो। वर्षेनी स्वदेशी तथा विदेशी पर्यटकहरू कन्यामको चिया बगान हेर्न जाने गर्दछन्। कोरोना कहरका कारण 8 महिना सुनसान बनेको कन्याममा लकडाउन खुलेसँगै आन्तरिक पर्यटकको भिड पनि बढेको छ।
कोरोना संक्रमणको जोखिम कायमै रहे पनि 8 महिना सुनसान भएको इलाममा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। कोरोना संक्रमणका कारण थलिएको पर्यटन व्यवसाय क्रमशः जोरमोराउँदै गएको छ। दैनिक हजारौं आन्तरिक पर्यटक घुम्ने कन्यामको मुख्य सिजन भनेको चैत्र वैशाख हो। तर चैत यता कोरोनाका कारण बन्द रहेका पर्यटकीय गन्तव्यहरू खुल्दै गएका छन्। पछिल्लो समय इलामको मौसम सफा भएकोले कन्याम क्षेत्रमा आन्तरिक पर्यटकको घुइँचो बढेको छ। यो लकडाउनको टाइममा सबैजना अब आफ्नो घरमै सबैजना स्टक भएर बसिरहेको थियो। कति साथीहरू काठमाडौँबाट पनि आइरहेको छ होइन। अहिले चाहिँ हामीले एकदम अब अलिक लुज भएर भनौँ, कोरोना भए पनि अलिकति आफै सेफ्टी भएर पनि हिँडिराखेको छौँ। अलिकति रिलिफ, फेरि अलिकति आउटिङहरू गर्दाखेरि चाहिँ अलिकति रिलिफ भएको जस्तो फिल भइरहेछ हामीलाई। मलाई यो पहिला आउँदाखेरि जति आनन्ददायक थियो, अहिले पनि यहाँको भिडभाड, यो रौनकता, यहाँनिर मान्छेहरूको जुन एउटा यो प्रकृतिसँग रमाउने आदत पहिल्यैदेखिको छ। अहिले पनि निर्धक्कसँग सबैजना रमेको देख्दाखेरि पुरानो दिन नै मलाई फर्किरहेको जस्तो लागिरहेको छ। कन्याममा चियाबारीको सौन्दर्य त्यहाँको मुख्य आकर्षण हो। मौसम खुलेको बेला हरकटे, पाथिभरा र कन्याम चियाबारीबाट कञ्चनजङ्घा सहितका हिमाल प्रष्ट देख्न सकिन्छ। पर्यटकहरू घोडामा चढेर स्थानीय जात जातिका पोसाक लगाएर रमाउने गर्दछन्। नजिकै पाथिभरा देवीको मन्दिर रहेकाले शनिबार र मङ्गलबार धार्मिक पर्यटकको भिड लाग्ने गरेको छ। कन्यामको आकर्षक घोडाचढी समेत पुरानो अवस्थामा आएको व्यवसायीको भनाइ छ। पहिलाको जस्तै व्यवसाय फेरि सुचारू हुन थाल्यो। अहिले फेरि केही आशाहरूको भनौँ न आशाहरू आउन थाल्छ घोडाचढी व्यवसायसँगमा पनि। पहिला जस्तो चलेको थियो, जस्तै सिस्टममा गएको थियो घोडाचढी व्यवसायसँग, अहिले पनि त्यस्तै पर्यटकहरूको आगमनहरू अहिले बढिरहेको छ। पर्यटकहरू आउने जाने क्रम अहिले निकै नै भनौँ न अहिले व्यापक भइरहेको छ। झापर इलामको सीमा जोर कलशदेखि कन्याम हुँदै फिक्कलसम्म 100 भन्दा बढी होटल र रिसोर्टहरू रहेका छन्। ती होटल र रिसोर्टमा आजभोलि दिनहुँ पर्यटकको घुइँचो लाग्ने गरेको छ। कोरोना संक्रमणको जोखिमका कारण लामो समय बन्द रहेका होटललाई अहिले आएर केही राहत महसुस भएको छ। कोरोनाको अवस्था रह्यो यो 6-7 महिना भरिमा जुन चाहिँ बितेको समयमा, त्यसले गर्दाखेरि होटल व्यवसायहरू चाहिँ एकदम धराशायीमै पुगिसकेको थियो। जुन अहिले चाहिँ अब कोरोना रहँदै पनि यसलाई चाहिँ हामी जित्छौँ भन्ने एउटा मनोबलको साथ चाहिँ अगाडि बढिरहेको छ सबैजना। यसले गर्दा चाहिँ होटल व्यवसायीहरू अहिले आउने जुन कस्टमरहरू जति पनि आइरहेको छ पर्यटकहरू, त्यसले गर्दा होटल व्यवसायीहरूलाई केही राहत चाहिँ भएको छ। पर्यटकको भिडभाडका कारण कोरोना संक्रमणको जोखिम भने बढेको छ। इलाम आउने पर्यटकहरूलाई सुरक्षाको मापदण्ड पालना गर्न स्थानीयले आग्रह समेत गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि इलामबाट नमिन ढकालको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज 2103 जना कोरोना संक्रमित थपिए। 16,33,000 PCR परीक्षण भएकोमा कुल 2,15,020 जनामा संक्रमण पुष्टि। कोरोना संक्रमणले रक्तदान कार्यक्रम नहुँदा रगत अभाव जोडिँदै अस्पतालमा बिरामी छोडेर आफन्तहरू भौतारिन बाध्य। तत्काल विकल्प खोज्न पीडितको माग। सत्तारूढ दल नेकपाको विवाद 2 अध्यक्षको छुट्टा छुट्टै आरोप पत्रमा केन्द्रित। 13 गतेको बैठकमा दाहालमाथि दबाव बढाउने ओलीको रणनीति, समस्या थप बल्झिने संकेत। विगत 9 महिनादेखि बन्द चलचित्र हल कहिले खोल्ने भन्नेमा अझै अनियल। अरबौं खाँचा भएको भन्दै सरकारवालाहरूले मागे सरकारसँग गुहार। सम्बन्धित निकाय भने मौन। काठमाडौँ उपत्यकामा जनघनत्व अनुसार सार्वजनिक शौचालयको व्यवस्थापन हुन सकेन। दैनिक काममा निस्कने सर्वसाधारणलाई शास्ति। खुला दिशामुक्त घोषणा औपचारिकतामै सीमित। कोभिड-19 का कारण अहिलेसम्म 13.5 लाख भन्दा धेरैको मृत्यु। चीनले विकसित गरेको खोपले मध्य चरणको परीक्षणमा सफलता मिलेको दावी। र नेपाल क्रिकेट संघले नेपाल प्रिमियर लिग NPL आयोजना गर्ने सम्झौता प्रक्रिया अघि बढाउन केन्द्रीय कार्य समितिलाई जिम्मेवारी। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार।
नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा आगामी मङ्सिर 13 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। सो साधारण सभाले महासंघको नयाँ नेतृत्वको समेत चयन गर्ने भएकोले अहिले 2 समूह चुनावी मैदानमा उत्रेका छन्। सो नयाँ नेतृत्व चयनका लागि महासंघले मतदानमा सहभागिता जनाउन पाउने सदस्यहरूको टुङ्गो लगाएको छ। नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन समितिले यही मङ्सिर 11, 12, 13 गते हुन लागेको 54औं साधारण सभा तथा नयाँ कार्य समितिको निर्वाचनका लागि जिल्ला तथा नगर, वस्तुगत, एसोसिएट, द्विराष्ट्रिय र संस्थापक सदस्य बीचको नामावली प्रकाशन गरेको छ। समितिले प्रकाशन गरेको नामावलीमा जिल्ला तथा नगरतर्फ 107 वटा उद्योग वाणिज्य संघ छन्। त्यस्तै 12 वटा जिल्ला र नगरतर्फबाट 12 वटा संस्थापन सदस्यलाई सो नामावलीमा समावेश गरिएको छ। वस्तुगत तर्फ विभिन्न संघ तथा विषयगत महासंघ समेत गरी 101 संस्थाका प्रतिनिधि मतदानमा सहभागी हुने भएका छन्। एसोसिएट्स समूहतर्फ कुल 923 वटा व्यावसायिक फर्महरूले मतदान गर्न पाउने गरी अन्तिम नामावली प्रकाशन गरिएको छ। द्विराष्ट्रिय सदस्यको तर्फबाट 12 वटा उद्योग वाणिज्य संघहरूको प्रतिनिधित्व रहेको छ। वरिष्ठ उपाध्यक्षका लागि जिल्ला तथा नगरतर्फबाट 50%, एसोसिएट्स तर्फबाट 30% र वस्तुगत समूहतर्फ 20% मतभार हुने व्यवस्था गरिएको छ। वरिष्ठ उपाध्यक्षका लागि मतदान हुँदा विभिन्न समूहका लागि फरक फरक मतभार निर्धारण गरिएको छ। सबै मतभारलाई 100% मानेर 50% बढी मत प्राप्त गर्ने वरिष्ठ उपाध्यक्षमा विजयी हुनेछ। यदि पहिलो चरणमा 51% मत नआएमा बढी मत प्राप्त गर्ने बीच प्रतिस्पर्धा हुनेछ र त्यसमा जसले बढी भोट ल्याउँछ उही विजयी हुने व्यवस्था रहेको छ। विधान अनुसार जिल्ला नगर वाणिज्य संघको 50% मतभार हुन्छ। वस्तुगतको 20% हुन्छ भने एसोसिएट्सको 30% मतभार हुने गरेको छ। यसमा 2 राष्ट्रिय समूह एसोसिएट्समा समेटिएको छ। संस्थापन समूह जिल्ला तथा नगर सदस्यमा समावेश गरिएको छ। विशिष्ट मानार्थ सदस्य लगायतलाई एसोसिएट्सकै हैसियत दिए पनि उनीहरूलाई निर्वाचनमा सहभागी गराउने व्यवस्था भने गरेको छैन। महासंघको वरिष्ठ उपाध्यक्षका लागि उपाध्यक्षद्वय चन्द्र ढकाल र किशोर प्रधानको समूह सहित प्रतिस्पर्धामा उत्रेका छन्। उपाध्यक्षतर्फ एसोसिएट्समा रामचन्द्र सङ्गाई तथा सौरभ ज्योति, जिल्ला तथा नगरमा गुणनिधि तिवारी र दिनेश श्रेष्ठ तथा वस्तुगतमा उमेशलाल श्रेष्ठ र अञ्जन श्रेष्ठ बीच प्रतिस्पर्धा हुनेछ। महासंघले मतदाता नामावली प्रकाशन गरेसँगै लापरवाही समेत गरेको भेटिएको छ। महासंघको आसन्न निर्वाचनको मतदाता नामावली प्रकाशनमा अस्तित्वमै नरहेको कम्पनीलाई समेत मतदाता नामावलीको सूचीमा निकालेपछि महासंघ निर्वाचन कमिटिले गम्भीर त्रुटि गरेको महासंघ सम्बद्ध सदस्यहरूले बताएका छन्। महासंघ निर्वाचन कमिटिले यसअघि मर्जर र एक्सक्विजिसनमा गएर आफ्नो अस्तित्व नै गुमाइसकेका पब्लिक कम्पनीहरू मतदाता नामावली सूची 807 को कैलाश विकास बैंक, 808 को ओम फाइनान्स, 835 को गोर्खा फाइनान्स, 859 को टुरिज्म डेभलपमेन्ट बैंक र 860 को देव विकास बैंकलाई मतदाता नामावली सूचीमा प्रकाशित गरेपछि अहिले विवादमा परेको छ। मतदाता सूचीमा हुँदै नभएको कम्पनीलाई समेटेर नामावली सार्वजनिक भएपछि सो नाम पछिल्लो समयमा आएर हटाइएको महासंघले जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। यस वर्षको तिहारमा 13 करोड 95 लाख रुपैयाँ बराबरको फूलको माला खरिद बिक्री भएको छ। अघिल्लो वर्षको तुलनामा मालाको कारोबारमा 36%ले घटे पनि कोरोना महामारीकै बीचमा पनि व्यवसायीले अपेक्षा गरे भन्दा निकै राम्रो कारोबार भएको नेपाल फ्लोरिकल्चर एसोसिएसन नेपालले जानकारी दिएको छ। तिहारमा 11 करोड 70 लाख रुपैयाँ बराबरको 13 लाख थान सयपत्रीको माला बिक्री भएको एसोसिएसनले जनाएको छ। सयपत्रीको माला औसत 90 रुपैयाँ प्रति गोटामा बिक्री भएको थियो। यस्तै नेपालभित्रै 1 करोड 80 लाख रुपैयाँ बराबरको 3 लाख गोटा मखमलीको माला यस अवधिमा बिक्री भएको जनाइएको छ। मखमलीको मालाको प्रति गोटा औसत मूल्य 60 रुपैयाँ रहेको थियो। त्यस्तै तिहारमा नेपालबाट 45 लाख रुपैयाँ बराबरको 1,50,000 थान मखमलीको माला निर्यात भएको पनि एसोसिएसनले जनाएको छ। यो तिहारमा सबैभन्दा धेरै मालाको कारोबार भए पनि बागमती प्रदेशमा 8 करोड 10 लाख रुपैयाँ बराबरको फूलको माला कारोबार हुँदा कर्णाली प्रदेशमा सबैभन्दा कम 40 लाख 50 हजार रुपैयाँ बराबरको माला खरिद बिक्री भएको एसोसिएसनले जनाएको छ।
कोभिड-19बाट प्रभावित घरेलु साना तथा मझौला उद्यम एवं पर्यटन व्यवसायका श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालन निरन्तरताका लागि कर्जा उपलब्ध गराउन सरकारले व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 जारी गरेको छ। सरकारले बजेटमा घोषणा गरे अनुसार साना व्यवसायलाई सहुलियत कर्जा लिनका लागि कार्यविधि जारी गरेको हो। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट पारित कार्यविधि अनुसार सहुलियत कर्जा उपलब्ध गराई व्यवसायको निरन्तरता दिन सरकारले कर्जा प्रवाह गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कमा आवश्यक रकमको व्यवस्था गर्ने समेत उल्लेख गरेको छ। सरकारले राष्ट्र ब्याङ्कबाट सञ्चालन हुने गरी ब्याङ्किङ कार्यालयमा 50 अर्ब रुपैयाँको व्यवसाय सञ्चालन निरन्तरता कर्जा प्रवाह सुद भर्ना खाता खोल्ने निर्देशन दिएको छ। कार्यविधि अनुसार कर्जाको ब्याज दर पहिलो वर्षको लागि 5% र दोस्रो वर्षको लागि 6% कायम गरिएको छ। यस्तै कर्जा प्रवाह गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पहिलो वर्ष 2% र दोस्रो वर्ष 3% ब्याज दरमा खाताबाट रकम उपलब्ध गराइनेछ। कार्यविधि अनुसार व्यवसाय कोभिड-19बाट प्रभावित भएको, सरकारको कुनै निकायमा दर्ता भई प्रमाणपत्र प्राप्त गरेको र नियमित नवीकरण भएको श्रमिक वा कर्मचारी संख्या न्यूनतम 5 जना भएको श्रमिक वा कर्मचारीलाई आर्थिक वर्ष 2076-77 को साउनदेखि फागुन मसान्तसम्म नियमित ज्याला वा तलब भुक्तानी गरेको र प्रचलित कानून बमोजिम अग्रिम आयकर कट्टी गरी दाखिला गरेकोलाई कर्जा प्रवाह गर्न सकिने व्यवस्था गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 13,58,000को ज्यान गएको छ। हालसम्म विश्वभरका 5,67,00,000मा कोरोना संक्रमण फैलिएको छ। हालसम्म विश्वभरबाट 3,95,00,000 उपचारपछि निको भएर घर फर्किएका छन्। संक्रमित मध्ये 1 लाखको अवस्था गम्भीर रहेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा 1,18,76,000मा कोरोना देखिएकोमा 71,68,000 उपचारपछि निको भएर घर फर्किएका छन्। त्यहाँ 2,56,000ले ज्यान गुमाएका छन्। भारतमा 89,60,000मा संक्रमण देखिँदा 1,31,000ले ज्यान गुमाएका छन् भने 83,84,000 उपचारपछि निको भएका छन्। त्यस्तै ब्राजिलमा 59,48,000मा संक्रमण हुँदा 1,67,000ले ज्यान गुमाएका छन् भने 53,90,000 निको भएका छन्। कोभिड-19 विरुद्ध चीनले विकसित गरेको खोपले मध्य चरणको परीक्षणमा सफल भएको अनुसन्धानकर्ताहरूले बताएका छन्। चीनले कोभिड-19 विरुद्ध विभिन्न खोपहरू तयार गरिरहेको छ। तीमध्ये केही खोप स्वास्थ्यकर्मी तथा अग्रमोर्चामा खटिएका स्वास्थ्यकर्मीमा लगाइएको छ। सिनोभ्याक बायोटेकले विकसित गरेको कोरोनाभ्याक खोपले तीव्र रूपमा रोग प्रतिरोधी क्षमता विकसित गरेको अनुसन्धानकर्ताहरूले बताएको छ। उक्त परीक्षण 744 जनामा गरिएको थियो। युरोप र अमेरिकामा निर्मित खोपहरूको ठूलो स्तरको परीक्षणका आधारमा ती खोपहरू सफल रहेका समाचार आइरहेका बेला चिनिया अनुसन्धानकर्ताहरूको घोषणा सार्वजनिक भएको हो। अमेरिका, जर्मनी र रुसमा विकास गरिएका 3वटा खोपहरूको परीक्षणका तथ्याङ्कहरूका आधारमा ती खोप 90% भन्दा बढी प्रभावकारी देखिएको बताइएको छ। अमेरिका र युरोपेली देश जस्तै चीन पनि कोभिड विरुद्ध खोप बनाउने दौडमा क्रियाशील छ। यस क्रममा 4वटा खोप चिकित्सकीय परीक्षणको अन्तिम चरणहरूमा प्रवेश गरेको जनाइएको छ। अफगान युद्धको क्रममा अस्ट्रेलियाको विशेष सैनिक दस्ताले गैरकानूनी रूपमा 39 जना स्थानीय नागरिकको हत्या गरेको विश्वसनीय प्रमाण भेटिएको छ। लामो समयदेखि प्रतीक्षा गरिएको प्रतिवेदनमा अस्ट्रेलियाको विशेष सैनिक दस्ताले गैरकानूनी रूपमा अफगानिस्तानका 39 जना सर्वसाधारणको हत्या गरेको प्रमाण भेटिएको हो। सैनिक दस्ताले गरेको गैरकानूनी गतिविधिका सम्बन्धमा 4 वर्ष लगाएर भएको अनुसन्धानको प्रतिवेदन अस्ट्रेलियन डिफेन्स फोर्स ADFले सार्वजनिक गरेको छ। सन् 2009 देखि 2013 को बीचमा कैदी, किसान वा सर्वसाधारणको हत्यामा संलग्न भएको अभियोगमा 19 वर्तमान पूर्व सैनिकहरूमाथि प्रहरीले अनुसन्धान गर्नुपर्ने पाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। घटनाका पीडितलाई न्याय प्रदान गर्ने प्रतिबद्धता अस्ट्रेलियाले व्यक्त गरेको अफगानिस्तानले बताएको छ। हत्याको घटनामा कुनै न कुनै रूपमा 25 वर्तमान पूर्व सैनिक सामेल भएको र त्यसमध्ये अधिकांश स्पेशल एयर सर्भिस
SAS का रहेको बताइएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग NPL आयोजना गर्ने भएको छ। क्यानको बुधबार भएको भर्चुअल वार्षिक साधारण सभाले NPL आयोजना गर्ने निर्णय गरेको हो। क्यानको स्वामित्वमा रहने गरी नेपाली क्रिकेटको हित अनुकूल केन्द्रीय कार्य समितिलाई नेपाल प्रिमियर लिगको सम्झौता प्रक्रिया अघि बढाउने जिम्मेवारी दिएको क्यान अध्यक्ष चतुर बहादुर चन्दले जानकारी दिनुभयो। यस्तै क्यानको 2070-71 देखि 2075-76 सम्मको वार्षिक लेखा परीक्षणको प्रतिवेदनलाई वार्षिक साधारण सभाले पारित गरेको छ। क्यानले 2076-77 को लेखा परीक्षण गर्ने जिम्मेवारी ABS एन्ड एसोसिएट्सलाई दिने निर्णय गरेको छ। आर्थिक वर्ष 2077-78 को कार्यक्रम तथा बजेट निर्माण गर्दै अघि बढ्न सभाले केन्द्रीय कार्य समितिलाई निर्देशन पनि दिएको छ। 5 वर्षे रणनीतिक योजना निर्माण गर्न तथा त्यसलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC समक्ष पेश गर्न साधारण सभाले केन्द्रीय समितिलाई निर्देशन दिएको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज 2103 जना कोरोना संक्रमित थपिए। 16,33,000 PCR परीक्षण भएकोमा कुल 2,15,020 जनामा संक्रमण पुष्टि। कोरोना संक्रमणले रक्तदान कार्यक्रम नहुँदा रगत अभाव चुलिँदै अस्पतालमा बिरामी छोडेर आफन्तहरू भौतारिन बाध्य। तत्काल विकल्प खोज्न पीडितको माग। सत्तारूढ दल नेकपाको विवाद 2 अध्यक्षको छुट्टा छुट्टै आरोप पत्रमा केन्द्रित 13 गतेको बैठकमा दाहालमाथि दबाव बढाउने ओलीको रणनीति, समस्या थप बल्झिने संकेत। विगत 9 महिनादेखि बन्द चलचित्र हल कहिले खोल्ने भन्नेमा अझै अन्यल। अरबौं घाटा भएको भन्दै सरकारवालाहरूले मागे सरकारसँग गुहार, सम्बन्धित निकाय भने मौन। काठमाडौँ उपत्यकामा जनघनत्व अनुसार सार्वजनिक शौचालयको व्यवस्थापन हुन सकेन। दैनिक काममा निस्कने सर्वसाधारणलाई शास्ति, खुला दिशामुक्त घोषणा औपचारिकतामै सेवन। कोभिड-19 का कारण अहिलेसम्म 13.5 लाख भन्दा धेरैको मृत्यु। चीनले विकसित गरेको खोपले मध्यचरणको परीक्षणमा सफलता मिलेको दावी। र नेपाल क्रिकेट संघले नेपाल प्रिमियर लिग NPL आयोजना गर्ने सम्झौता प्रक्रिया अघि बढाउन केन्द्रीय कार्य समितिलाई जिम्मेवारी। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।